व्यक्तिलाई जातको सदस्य मानिन्छ। ऊ जन्मन्छ, मृत्युसम्म त्यस जातसँगै रहन्छ। यद्यपि त्यस जातिको विशेष श्रेणीकरण क्षेत्र र समयको बीचमा फरक हुन सक्दछ। जातको परम्परागत सिद्धान्तले जीवनमा व्यक्तिको स्थान अघिल्लो पुस्ताको कार्यद्वारा निर्धारित गर्छ। परम्परागत प्राथमिकताको क्रममा मानिसहरू 4 जात हुन् भनी वर्गीकरण गरिएको छ। यिनै 4 जातभित्रका ब्राह्मण, पुजारी र शिक्षकहरू, क्षेत्री, सैनिक र शासकहरू, वैश्य, व्यापारीहरू र शूद्र, मजदुर र कालीगढहरू हुन्। यो चलन हाम्रो देशमा मात्र होइन, विश्वका अन्य देशहरू भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतमा पनि विद्यमान छ। नमस्कार साथीहरू, आजको भिडियो श्रृङ्खलामा विश्वमा भएका जातीय व्यवस्था र त्यससँग सम्बन्धित विभेदहरूको बारेमा चर्चा गर्दैछु। आउनुहोस् विश्वमा जातीय व्यवस्था र यससँग सम्बन्धित विभेदको उत्पत्ति कसरी भयो र कसरी प्रचलनमा ल्याइयो, यस सन्दर्भलाई तपाईँ जान्न उत्सुक हुनुहुन्छ भने आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। समग्र विश्वका विभिन्न देशहरूमा विद्यमान रहेको जातीय व्यवस्था र नेपालमा रहेको जातीय व्यवस्थाको ऐतिहासिक विकास क्रमलाई म आज तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आजको समाजमा जातीय व्यवस्थालाई एक विकृत र तुच्छ रूढिवादी परम्पराको रूपमा लिइन्छ। यस विषयमा भएको सत्य कुरा के हो त? आउनुहोस् हामी जान्ने प्रयास गरौँ। सर्वप्रथम भारतमा आर्य प्रजातिका मानिसहरूले हिन्दू समाजमा छुवाछुत प्रथाको उत्पत्ति र विकास गरेका थिए। ईसापूर्व 5000 तिर एउटा बृहत जमात र समभाषीका रूपमा रहेका इन्डो युरोपियन, इन्डो जर्मन, एङ्ग्लो सेक्सन, ट्युटन रोमन, स्पेनिस र पोर्चुगिजहरू विस्तारित हुँदै संसारका विभिन्न ठाउँमा फैलिने क्रममा आर्यहरूको एक शाखा ईसापूर्व 2500 तिर भारतमा प्रवेश गरी त्यहाँको गङ्गा नदीको किनारमा सभ्यता बसाई आर्यहरूले धर्म र वर्ण व्यवस्था लागू गरेका थिए। वर्ण व्यवस्था मानिसहरूलाई कार्यक्षमताको आधारमा वर्गीकरण गर्ने व्यवस्था थियो, जस अन्तर्गत ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र थिए। शूद्रहरूलाई समाजमा सबैभन्दा तल्लो स्तरमा राखिएको थियो। भारत आएर आर्यहरू र गैर आर्यहरू बीच युद्ध हुँदा पराजित गैर आर्यहरूलाई दास बनाउने र शूद्र वर्णमा राख्ने गरेका थिए। त्यति बेला जुन शूद्रले आफ्नो प्राण, धर्म र स्त्री ब्राह्मण वर्गलाई सुम्पिन्छ, उसले छोएको खानेकुरा खान हुने र अन्यको हुँदैन भन्ने सम्मको दोषात्मक भावनाबाट उत्प्रेरित भई छुवाछुत प्रथाको उत्पत्ति भएको थियो। महाभारतसम्म आइपुग्दा त शूद्रले ब्राह्मणलाई छोएमा ब्राह्मणले स्नान, प्राणायाम र तप गरे मात्र शुद्ध हुन्छ भन्ने कुरा उल्लेख गरेको पाइन्छ। ईसापूर्व 200 तिर वा मनुस्मृतिकालसम्म आइपुग्दा त प्रतिलोम विवाह गरेर सन्तान जन्माउने, कुकुरको मासु खाने, ब्राह्मणको हत्या गर्ने, ब्राह्मणको सुन चोर्ने र रक्सी खाने जस्ता मानिसहरूलाई जातिच्युत गरी अछुत बनाउने काम गरिएको थियो। ती अछुत बनाइएका मानिसहरूसँग कसैले पनि सँगै बसेर खाना नखाने, तिनलाई नछुने, तिनको पुरोहित नबन्ने र तिनीहरूसँग वैवाहिक सम्बन्ध पनि गाँच्न नपाउने नियम बनाउँदै लगियो। प्राचीन भारतीय समाजमा विकसित भएको जातीय विभेद चरम बिन्दुमा पुगेपछि त्यो विभेद छुवाछुत प्रथामा विकसित भएको देखिन्छ। नेपालको सन्दर्भमा हेर्दा जात, जन्म र पेशाको आधारमा मानवीय विभेदलाई प्रारम्भिक कालदेखि नै कायम राख्दै आएको पाइन्छ। खास गरी भारतबाट आर्य मूलका हिन्दू धर्मावलम्बी लिच्छवीहरू नेपाल भित्रिएपछि उनीहरूले नै जातीय विभेद र छुवाछुत प्रथा नेपाल भित्र आएको भन्ने गरिन्छ। तथापि लिच्छवीकालीन नेपाली समाजमा छुवाछुत तथा भेदभाव मन्द अवस्थामा रहेको थियो। लिच्छवीकालको शासन व्यवस्था हिन्दू धर्मशास्त्र, परम्परा र राजाको आज्ञामा आधारित हुने गर्थ्यो। मध्यकालीन अवस्थाका शासकहरूमध्ये जयस्थिति मल्लले केही मैथिली र भारतीय ब्राह्मणहरूलाई काठमाडौँमा झिकाएर मनुस्मृतिका आधारमा नेपाली समाजलाई पुनः वर्गीकरण गर्ने क्रममा जातपात र छुवाछुत प्रथालाई केही सशक्त तुल्याएका थिए, जुन प्रथा काठमाडौँका नेवारी समुदायमा अहिले पनि प्रचलनमा रहेको देखिन्छ। राजा जयस्थिति मल्लले खुस्लेदेखि उपल्ला कुलु जातिसम्मका मानिसहरूले छोएको पानी नखानु, पोडे जातले आफूभन्दा ठुला जातलाई नछुनु भन्ने
समेतको नियम बनाएका थिए। उनले दण्ड सजायको व्यवस्था पनि जातीयताको आधारमा निर्धारण गरेका थिए। यसले गर्दा नेपाली समाजमा छुवाछुत प्रथाले बिस्तारै जरा गाड्दै गएको अवस्था देखिन्छ। मध्यकालको उत्तरार्धसम्ममा छुवाछुत प्रथाले नेपालको विभिन्न ठाउँमा जरा गाडिसकेको अवस्था इतिहासले बताउँछ। गोर्खाका राजा राम शाहले जयस्थिति मल्लद्वारा स्थापित जातीय विभेद तथा छुवाछुत प्रथालाई अझ मलजल गर्ने काम गरेका छन्। उनले गोर्खा राज्यमा जात अनुसारको दण्ड व्यवस्था प्रणाली लागू गरी मैले बाँध्याको स्थितिमा 4 वर्ण 36 जातले चल्नु नचल्नेलाई मेरा सन्तानको राजाले ढुङ्गा छुवाई जात अनुसार सजाय गर्नु भन्ने उर्दी जारी गरेका थिए। यसका आधारमा शाहवंशीय राजाहरूले पनि छुवाछुत तथा जातीय विभेदको प्रथालाई सशक्त तुल्याउँदै निरन्तरता दिएको देखिन्छ। पृथ्वीनारायण शाहको पालामा पनि जात उकास्ने र खसाल्ने, जातीय आधारमा विभेद गर्ने तथा छुवाछुत प्रथालाई निरन्तरता दिने काम भएको देखिन्छ। त्यति बेला पृथ्वीनारायण शाहले मकवानपुरका सेनवंशी राज परिवारका केटाकेटी सार्की जातलाई सुम्पेर जाति च्युत गरेका थिए। पृथ्वीनारायण शाहको शासनकाल पछाडि र राणा शासनको उदय हुनुभन्दा अगाडि नेपालमा राजनैतिक घटनाक्रम अस्थिर भएको पाइन्छ। त्यति बेला विक्रम सम्वत 1855मा पहाडी दलित अन्तर्गत सार्की जातिको भात पानी आदि सम्बन्धी परम्परागत नियमहरू पालन गराउन धोबी खोलादेखि पूर्व र मेची नदीदेखि पश्चिममा जसे सार्की सहित 15 जना सार्कीहरूलाई नै नियुक्त गरिएको थियो। त्यसै गरी विक्रम सम्वत 1907 अश्विन 10 गते दमाई जातिका भात पानी सम्बन्धी परम्परागत नियमको पालना गराउन भोजे दमाईलाई अधिकार दिएको थियो। त्यो समयमा छुवाछुत प्रथालाई बलियो बनाउन स्वयं विभेदमा पारिएको समुदायलाई समेत परिचालन गर्ने गरेको देखिन्छ। राणाकालमा छुवाछुत प्रथाले नेपालमा कानुनी मान्यता पायो। राणा प्रधानमन्त्री जङ्गबहादुरले निर्माण गराएको विक्रम सम्वत 1910 सालको मुलुकी ऐनमा क्रिस्चियन, मुसलमान, कामी, सार्की, दमाई, गैर पानी नचल्ने जात र छोइ छिटो समेत हाल्नुपर्ने जातले छोएको पकाएको अनाज खान नहुने तर नपकाएको खान हुने भन्ने कुरा उल्लेख गरी अछुत मानिएका जातहरूले मानिसलाई छुन नहुने भन्ने समेत नियम बनाएका थिए। यसरी परम्परागत रूपमा चल्दै आएको छुवाछुत प्रथा राणाकालको उदयसँगै लिखित दस्तावेजको रूपमा दरिन पुगेको थियो। 2007 सालमा नेपालमा राणा शासन विरुद्धको आन्दोलन सफल भई प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्रको स्थापना भएसँगै देशमा धेरै कुराको परिवर्तन भयो, तर छुवाछुत तथा जातीय विभेदको सन्दर्भमा खासै चासो देखाइएन। कानुनी रूपले पनि 2020 सालभन्दा अघि बनिएका कानुनहरूमा छुवाछुत प्रथा अन्त्य गर्ने कुरा उल्लेख गरिएको थिएन। 2020 सालमा बनेको मुलुकी ऐनमा नेपालमा जातीय आधारमा कसैलाई पनि भेदभाव गर्न पाइने छैन भन्ने कुरा व्यवस्था गरियो। जातीय आधारमा गरिएको विभेदलाई दण्ड सजायको व्यवस्था नगरिँदा सोही कानुनको अर्को दफामा सनातनदेखि चलिआएको परम्परालाई विभेद नमानिने भनिएको हुनाले जातीय विभेदको विषयमा उल्लेख भएको पहिलो कानुन पनि निष्क्रिय भएको देखिन्छ। पञ्चायतकालमा छुवाछुत तथा जातीय विभेद न्यूनीकरण गर्नका लागि कुनै त्यस्तो उपलब्धिमूलक प्रयास भएको देखिँदैन। विषम 2046मा प्रजातन्त्रको पुनर्स्थापना भएपछि 2047मा बनेको संविधानमा नेपालीलाई जातपातको आधारमा कुनै विभेद नगरिने कुरा उल्लेख भएको देखिए पनि त्यसको कार्यान्वयनको पक्ष फितलो रहँदा समाजमा छुवाछुत प्रथा कायमै रहेको देखिन्छ। 2062-63मा नेपालमा विशाल जनआन्दोलन भयो। नेपालको अन्तरिम शासन विधान 2063 निर्माण भयो, जुन विधानले छुवाछुत प्रथालाई पूर्ण रूपले कानुनी बन्देज लगाउने कुरा उल्लेख गरे पनि व्यवहारमा भने त्यसो हुन सकेन। नेपालको संविधान 2072 को प्रस्तावनामा नै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी भन्ने व्यवस्था गरिएको छ। सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा दण्डनीय हुने, पीडित पक्षले क्षतिपूर्ति पाउने व्यवस्था छ। संविधानको मौलिक हकहरूमा धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40मा दलितको हक भनी व्यवस्था गरिएको पाइन्छ। यसरी वर्तमान समयमा जातीय विभेद र छुवाछुतलाई संवैधानिक तथा कानुनी रूपमा नै अपराध घोषणा गरी दण्डनीय हुने व्यवस्था गरिनुका साथै विक्रम सम्वत 2063 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा गरियो। जातीय छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा गरियो। तथापि धार्मिक अन्धविश्वास,
जातीय कुरीति, गलत रीतिरिवाज, रूढिवादी संस्कार, अशिक्षा, चेतना र जागरणको कमी एवं कानुनी ज्ञानको अभाव जस्ता विभिन्न कारणहरूले गर्दा जातीय विभेद तथा छुवाछुतका घटनाहरू बारम्बार दोहोरिरहेका छन्। दलित तथा पिछडिएका वर्गलाई मन्दिर प्रवेशमा रोक लगाएको, सहभोज कार्यक्रममा छोइछिटो गरेको, निहुमा अप्रिय घटना हुने गरेको, विद्यालय तथा सार्वजनिक स्थलमा छुवाछुत तथा भेदभाव रहेको, जबरजस्ती श्रम शोषण, ज्यादती, नाकाबन्दी, अपहेलना, सार्वजनिक धारा तथा कुवाको पानी उपभोगमा प्रतिबन्ध, कुटपिट, यातना तथा परिवारका सदस्यहरूले ज्यान गुमाउनु पर्ने जस्ता जातीय छुवाछुत सम्बन्धी भेदभाव रहेको पाइन्छ। वर्तमान समयमा राजनीतिक दलहरू, नीति निर्माणकर्ताहरू र कानुन कार्यान्वयनकर्ताहरू जाति, लिङ्ग, वर्ग र समुदायमा रहेको विभेद हटाउन कटिबद्ध रहेको पाइन्छ। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम समुदायमा आफ्नो हक र अधिकारका बारेमा चेतना अभिवृद्धि गर्न प्रतिनिधिमूलक संस्थाहरूको स्थापना गरिएको पाइन्छ। न्यायिक निकायहरूमा समेत जातीय विभेद विरुद्धको मुद्दाहरूमा सकारात्मक फैसला भएको इतिहास छ। नेपाल सरकारले नेपाललाई 2063 जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको अवस्था भए तापनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको र सरकारी संयन्त्र तथा निकायहरूबाट पूर्ण रूपमा यसको अनुगमन हुन नसकेको अवस्था छ। जातीय विभेदको अन्त्य गर्न नेपाल सरकारबाट दलित र गैर दलित बीच अन्तर्जातीय विवाह प्रोत्साहन अनुदान विवरण कार्यविधि 2066 अनुसार 2066 साउन 1 गतेपछि दलित र गैर दलित बीच अन्तर्जातीय विवाह भएमा प्रोत्साहन स्वरूप रु 1 लाख दिने भनेर घोषणा गरिएको थियो। जातीय विभेद विरुद्धको सम्बन्धमा सन् 1960 को मार्च 21 मा दक्षिण अफ्रिकाको एक सहरमा रङ्गभेद विरुद्धको शान्तिपूर्ण आन्दोलनमा निस्केका त्यहाँका मानिसहरूलाई त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले गोली प्रहार गरी दमन गर्दा 69 जनाको मृत्यु भई सयौं जना घाइते भएको सम्झनामा मार्च 21 लाई अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको रूपमा संयुक्त राष्ट्र सङ्घले घोषणा गरी सो दिनलाई विश्वभरि मनाउँदै आइएको छ। महार जातका भारतीय समाज सुधारक तथा राजनीतिज्ञ अम्बेडकरले भनेअनुसार ब्राह्मण समुदायले ब्राह्मणवाद छोडी बौद्ध धर्ममा लागेका व्यक्तिलाई तल्लो वर्गको साबित गर्न बनाएको नीति अन्तर्गत छुवाछुत प्रथाको उत्पत्ति भएको जनाइन्छ। यद्यपि विभिन्न विद्वानहरूले यो अड्कललाई पनि गलत साबित गरेका छन्। इतिहास प्रशिक्षक नृपेन्द्र कुमार दत्तले छुवाछुत प्रथा प्रारम्भिक कालका द्रविड नागरिकले भारतीय आदिवासी नागरिकलाई गरेको व्यवहारबाट सुरु भएको भनिन्छ। पछि उक्त प्रथा हिन्दू आर्य समुदायमा सरेको कुरा उनले उल्लेख गरेका छन्। समुदायमा भएको छुवाछुत प्रथाले मानिसमा के कस्तो रोक लगाउने गरेको छ अथवा के कस्तो व्यवहारमा प्रतिबन्ध लगाउने गरेको छ त? अन्य वर्गसँग भोजन ग्रहणमा रोक, सार्वजनिक स्थलमा प्रवेश निषेध, उच्च जातको समक्ष चप्पल र छातामा प्रतिबन्ध, तल्लो जातका लागि अन्य विद्यालयको निर्माण, तल्लो जातको लागि शिक्षामा वञ्चित, सामाजिक बहिष्करण। जातीय विभेद र छुवाछुत प्रथाले ल्याउने असरहरू के हुन सक्छन्? व्यक्तिमा हिंसाबोध र आत्मग्लानि, सुविधा र अवसरमा विभेद, सामाजिक सम्मानमा न्यूनता, सामाजिक विभेद र विग्रहको स्थिति, सामाजिक द्वन्द्व, सामाजिक सहयोग र सद्भावको पक्षमा कमजोरी। विभेदलाई एकैचोटि निमिट्यान्न गर्न सकिँदैन अथवा यसलाई एकैचोटि स्वात्तै मेट्न सकिँदैन, तर यसलाई समयअनुसार बिस्तारै समाधानको बाटोतर्फ भने लैजान सकिन्छ। चेतना जागरण, शिक्षाको प्रचार प्रसार, कडा कानुनी प्रतिबन्ध र कार्यान्वयनमा जोड, सहकार्य सहयोग र सद्भाव वृद्धिका कार्यक्रम, सामाजिक समावेशिता कायम, सकारात्मक विभेदको व्यवस्था। विश्वका अन्य कुन कुन राष्ट्रहरूमा छुवाछुत तथा विभेदको घटनाहरू थिए त? फ्रान्समा कागो वर्गका मानिसलाई अछुत मानिन्थ्यो। कोरियामा कसाईको काम गर्ने बेन्जोङलाई अछुत मानिन्थ्यो। जापानमा बुराकुमिन वर्गका मानिसहरूलाई अछुत मानिन्थ्यो। यमनमा अल अखदम वर्गलाई अछुत मानिन्थ्यो। तिब्बतमा राग्याबपा वर्गलाई अछुत मानिन्थ्यो। त्यस्तै गरी चीनमा डुङ्गा चलाउने टाङ्का वर्गका मानिसलाई अछुत मानिन्थ्यो। नाइजेरियामा ओहु र ओसु वर्गका मानिसहरूलाई अछुत मानिन्थ्यो। माथि उल्लेख गरिएका अधिकांश देशहरूमा अहिले ती छुवाछुत र विभेदका घटनाहरू निमिट्यान्न भइसकेका छन्। त्यहाँको सरकारी संयन्त्र, कानुनी बन्देज र शिक्षाको स्तरका कारण त्यहाँ भएका विभेदहरू हटिसकेका छन्।
राष्ट्रिय दलित आयोगको परिभाषा। जातीय छुवाछुत भन्नाले नेपाली समाजमा अछुत जात, छोइछिटो हाल्नुपर्ने, छुन पनि नहुने जात भनी भेदभाव गर्ने गरिएको समुदाय वा नयाँ मुलुकी ऐन 2020 लागू हुनुभन्दा अघिको मुलुकी ऐनमा अछुत जात भनी किटान गरिएको समुदायलाई कुनै पनि प्रकारको भेदभावपूर्ण दृष्टिले गरिएको व्यवहारलाई जातीय छुवाछुत जनाउनेछ। नेपालमा गैरदलित र दलित बीचको छुवाछुत प्रथा त कायम छँदै नै छ, तथापि यसको अतिरिक्त दलित समुदाय बीचमा पनि छुवाछुतको स्वरूप जगडिएर रहेको छ। हिन्दू वर्ण व्यवस्था अनुसार ब्राह्मण, क्षेत्री, वैश्यले शूद्र वर्गका मानिसहरूलाई छुवाछुत तथा भेदभाव गर्ने गरेका छन्। यसका अतिरिक्त शूद्र वर्गमा राखिएका कथित दलित समुदायभित्र पर्ने जातभित्र पनि विभेदको संस्कार कायमै छ। नेपालबाट छुवाछुत प्रथाको अन्त्य हुनका लागि सर्वप्रथम दलित समुदायभित्रको छुवाछुत पनि अन्त्य हुन जरुरी छ। यसका लागि सम्बन्धित समुदायभित्र शिक्षाको स्तर बढाउन अति नै जरुरी छ। यसरी प्राचीन भारतमा विकसित भई छुवाछुत प्रथा नेपाली समाजमा लिसो समान भएर गडिएको छ। यसलाई सामाजिक कुरीतिको रूपमा लिए पनि गैर दलित समुदायका व्यक्तिहरूले यसलाई आफ्नो समस्या नठान्ने प्रवृत्तिका कारण पुस्तौं पुस्तादेखि यसले जरा गाड्दै आएको छ। नेपालमा राणाकालदेखि नै छुवाछुत प्रथाको अन्त्यका लागि विभिन्न आन्दोलनहरू भए तापनि यसले सार्थकता पाउन सकेको छैन। एक थरीले भन्ने गरेका छन् कि छुवाछुत र विभेदका घटनाहरू एकैचोटि निमिट्यान्न हुँदैन। यो भनेको मानवको विकासक्रम सँगसँगै बिस्तारै हट्दै जाने कुरा हो। अर्को थरीको भनाइ छ कि हामीले विभेद कति सहने, मानिसहरूले जानी बुझी विभेद गरिरहेका छन् र गरिरहनेछन्। वर्तमान 21औं शताब्दीमा पनि नेपाली समाजमा मानिसले मानिसलाई छुन नहुने, एक अर्काले पकाएको खान नहुने भन्ने एक अमानवीय व्यवस्थाले नेपाली समाजमा क्यान्सरको रूपमा रहँदै आएको छ। यसका कारण नेपाली सभ्यता र संस्कृतिमा समेत आँच पुग्न आएको छ। मानिस बीचको मानवताको भावनाको बीचमा पनि यसले गम्भीर तरिकाले असर गरेको देखिन्छ। छुवाछुतमा परेका समुदाय तथा मानिसहरूको आत्मग्लानीका कारण राज्यका विभिन्न स्रोत साधन तथा निकायमा समान पहुँच बनाउन सकिरहेका छैनन्। ज्ञान र सिप हुँदाहुँदै पनि विभिन्न मानिसहरूले आफ्नो रोजगारीबाट हात धुनु परिरहेको स्थिति छ। यस प्रथाबाट प्रताडित मानिसहरू सामाजिक पीडा सहन मात्र बाध्य छैनन्, उनीहरू आर्थिक अवस्था समेत कमजोर रहँदै आएको कारण यिनीहरू समाजमा तल्लो वर्गका रूपमा अपहेलित जीवन जिउन बाध्य छन्। यसो हुनु मानवीय दृष्टिले हेर्दा एकदम निकृष्ट कार्य हो। यस सामाजिक कलङ्कका रूपमा रहेको छुवाछुत प्रथा अन्त्य हुन सकेमा नेपाली समाज र सिङ्गो मानव जगतकै ऐतिहासिक सुधारको रूपमा मानिनेछ।